हेलो गाइस, वेलकम टु माई च्यानल। सो म पनि आज दिन चाहिँ भ्लग स्टार्ट गरिरहेको छु है। मेरो चाहिँ पहिलो भ्लग हो, एउटा सानो स्टार्टअप है। मेरो भ्लग चाहिँ ट्रक ड्राइभिङको बारेमा हो होइन। अब ट्रक ड्राइभरहरूको लाइफस्टाइल कस्तो हुन्छ होइन, स्ट्रगल कस्तो खालको गर्नुपर्छ, कतिको गर्नुपर्छ, इन्जोयमेन्ट कतिको हुन्छ होइन साथीभाइसँग, त्यसको बारेमा है। सो म चाहिँ यहाँ गाडी भागमा गइरहेको छु होइन। मैले चाहिँ गाडी घर ल्याइरहेको थिएँ अस्तिको दिन लोड खेर चाहिँ, अन्त हेरिरहेको थिएँ दुई तिन दिन भएको थियो। सो आज चाहिँ गाडी तल प्लान लिएर जाने, म गाडी भाग्न जाँदैछु अहिले चाहिँ। सो मेरो गाडी चाहिँ यहाँ छ है। अब गाडी स्टार्ट गर्नु गइरहेको छु। गाडी पनि नधुएको निकै भयो है, यो अफ सिजनले गर्दाखेरि। बर्खामा त अब पानी झरी हुन्छ है, खोलामा हाल्नु पनि खोला बढिरहेको हुन्छ, धुने बेला भइरहेछ। अब सिजन लागेर जस्तो मात्रै छ, अलिक अल्छी अल्छी भइरहेको छ हिजो आज त कि गाडीको लुक्स चाहिँ यस्तो छ। सो मैले चाहिँ गाडी स्टार्ट गरिसकेको छु है साथी हो, यहाँ भर्खर आएर होइन। अन्त अब गाडी चाहिँ तल प्लान पुऱ्याउने है, ड्युटी नआएको पनि निकै दिन भइसकेको छ, हप्ता दिन जस्तो भइसक्यो है। हप्ता सेलेरी मात्रै थाप्दै बस्दैछु हो, देखा परेको छुइनँ। आज चाहिँ तल पनि देखा पर्नुपर्छ जस्तो लागेर चाहिँ आज चाहिँ जाउँ भनेको हो। मेरो चाहिँ गाडीको भित्रको लुक्स त्यस्तो खासै त छैन है, तर पनि देखाइदिन्छु। त्यस्तो खास त छैन, यस्तो छ लुक्स, बाख्रा खोरे जस्तो छ। अलिक पैसा कमाएर अलिक डेकोरेसन गर्नुपर्ने छ, त्यस्तो खास त छैन अहिले हो। तर पनि यसो हल्का मलाई पनि यसो भ्लग बनाउनु मन लाग्यो त चाहिँ यसो बनाइदिएको नि। गाइस म चाहिँ अहिले यहाँ पुगेँ है प्लान, र केटाहरू प्लान चलिरहेको छ, गाडी पनि यतै राखेको रहेछ केटाहरूले है, म पनि यतै राखिदिनु पऱ्यो। गाइस मैले पनि गाडी हालेँ, अब यहाँ सेप्दैछु। केटाहरूको मेसिन यहीँ रहेछ, गाडीहरू पनि यतै रहेछ केटाहरूको है। र उयो ट्याङ्कर चाहिँ फुच्चेको ट्याङ्कर है, हाम्रो फुच्चे भाइको। यता चाहिँ प्लान छ, यहाँ पर चाहिँ खोला पनि यत्रो बढिरहेको छ हो, अन्त गाडी धुनु पनि हरेस नि। अब खोला बढिरहेछ, र म चाहिँ यहाँ गाडी सेप्नु पऱ्यो। यता हालेको फेरि यहाँ खसिन्छ कि भन्ने पनि डर लाग्यो, यस्तो माटो रहेछ हो, हिल्दै चढेको माटो। तर पनि गाडी त सेप्नै पर्छ। अब सेपी हेर्छु है, अब सेपिसकेर देखाउँछु तपाईँहरूलाई। साथी यो गाडी पनि सेपिसकेँ है। अब गाडीबाट टक्क झर्ने हो होइन, अन्त उपर गएर क्यारम बोर्ड खेल्ने हो। अब के गर्नु, टाइम पास त्यस्तै छ, काम धाम छैन हो। प्लान आयो, क्यारम बोर्ड खेल्यो, बस्यो। अफ सिजनमा त्यही हो, झुक्केर एक दुई लोटाउँछ, त्यो पनि खसामार हुन्छ हो। अस्ति बल्ल एउटा लोड पाएको थिएर चाहिँ गाडी माथि लिएर लगेको थियो। आज चाहिँ प्लान झरे, गाडीमा सेपेँ। गाडी चाहिँ यहाँ सेपेको छु है, केटाहरूको गाडी पछाडि भाइको, यता चाहिँ मेरो गाडी यहाँ सेपिदिइराखेको छु हो। सेप पनि दामी सेपेछ अस्तिको भन्दा चाहिँ है, दुई तालमै सेप्यो। अस्ति त 5-6 पल्ट घुमाउनु पऱ्यो है, मजाले सेपेको छ है। यहाँ पछाडि चाहिँ गुरुजीको गाडी पनि यतिमा आएर सेपिँदैछ मजाले हो। यता चाहिँ हाम्रो विजय ब्लग्सको गाडी हाम्रो गुरुजीको। र अहिले चाहिँ म घर आइपुगेँ है साथी हो, गाडी थन्काएर भर्खर घर आइपुगेको। घर आएर यसो हल्का फ्रेस भएर होइन, मुखसुख धोएर यसो चिया खाएर बसेको हल्का अहिले है। अन्त यसो केटाहरूसँग गफमा भुलेर, अन्त यता त्यो क्यारम बोर्ड खेलेर त्यहाँदेखिको चाहिँ हिँडेँ म नि होइन। भर्खर आइपुगेर यहाँ मुखसुख धोएर आएको त्यही। अब चाहिँ एन्डिङ भिडियो बनाउँछु भनेर सोच्दै थिएँ बाटोमा होइन, बाटोमै बनाऊँ कि भने फेरि सरम पो लाग्यो। फर्स्ट टाइम भएर होला नि, कहिले बनाएको थिएन, सरम लागेर चाहिँ घर पुगेर बनाउँछु भन्ने पनि भयो। त्यहाँदेखि चाहिँ भर्खर बनाइसकेर चाहिँ अहिले चाहिँ बनाउँदै गरेको है। सो मेरो भ्लगलाई चाहिँ अब सिद्धाउन चाहन्छु। अब सेकेन्ड भ्लग चाहिँ अब 2-3 महिना बाद मात्रै आउँछ जस्तो छ है, किनकि काम पनि बन्द भइदियो। कस्तो सोचेर गएको कस्तो भइदियो नि, सधैँ काम बन्द हुने कुरा पो गरिदियो मालिकले हो। अब सेकेन्ड भ्लग चाहिँ अब कहिलेतिर हुन्छ है,
कहीँ गइसक्यो भने बनाउँछु होइन। र मेरो फर्स्ट भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सपोर्ट गरिदिनु होला मलाई, मेरो फर्स्ट भ्लग हो होइन। स्टार्ट गरेको मैले नि अब एउटा इच्छा थियो मलाई नि, अब यसो सोक मान्छेको इच्छा होइन। ट्राई गर्नु मन थियो, पहिल्यैदेखि त्यही सरम लाग्ने होइन। तर अब चाहिँ ट्राई गरिदिनु पऱ्यो भनेर ट्राई गरेको है। सपोर्ट गरिदिनु होला। अब यति भन्दै मेरो भ्लग यहाँ अन्त गर्न चाहन्छु।